हेलो फ्रेंड्स, धेरै समय पछाडि नेपाली मेन्टर युट्युब च्यानलमा स्वागत छ। धेरै समय अन्तराल पछाडि मात्रै मैले यो भिडियो बनाएको छु किनभने विविध कारणवश मैले भिडियो बनाउन सकिरहेको थिइनँ र आजको यो भिडियो चाहिँ हाम्रो स्पेशली के को भिडियो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा केही प्रोडक्ट अनबक्सिङ गर्न गइरहेको छौँ। के हो त्यो तपाईहरुले देखिसक्नु भयो होला ब्याकग्राउन्डमा यतापट्टि हो। हामी आज यो जुन फ्यान्टेकको कन्डेन्सर माइक्रोफोन भन्ने छ जुन लेभोसिया, यसको अनबक्सिङ गर्नेछौँ। यसलाई एउटा प्रोफेसनल कन्डेन्सर माइक्रोफोन भनिएको छ। यो चाहिँ युएसबीबाट डाइरेक्ट प्लग इन भएर चाहिँ कम्प्युटरमा युज गर्न सकिन्छ र यो चाहिँ स्पेशली कार्डवेट पोलर प्याटर्नमा काम गर्छ भनिएको छ। यसमा आरजीबी पनि छ। ठिक छ, यसले कस्तो अब अडियो रेकर्ड गर्छ हामी यसको बारेमा हेर्नेछौँ है। यसलाई खोल्नतर्फ लागौँ। अब हामी बक्सलाई खोल्नतर्फ लागौँ। ओहो, यहाँनिर हामीले यो एउटा पाउन सक्छौँ जुन हाम्रो आवाजको कभरको लागि होला। मेबी यो के हो? हाम्रो माइक्रोफोन अड्याउने जस्तो छ। दिस इज अ स्ट्यान्ड, माइक्रोफोन स्ट्यान्ड जस्तो छ यो। हेरौँ हो, यो माइक्रोफोन स्ट्यान्ड रहेछ है। एकदम मेटलको छ जस्तो फिल भइरहेछ मलाई। एकदम क्वालिटी पनि बलियो छ जस्तो फिल भइरहेछ। ठिक छ, फाइनल्ली हियर इज आवर माइक्रोफोन। दिस इज आवर माइक्रोफोन। तपाईहरुले देख्न सक्नुहुन्छ। म एकचोटि हेर्दैछु यसलाई खोलेर। लुकिङ गुड। अब आउने भिडियोहरुमा चाहिँ म यही माइक्रोफोनबाट आवाज रेकर्ड गर्नेछु। यहाँ एउटा इकोको छ, एउटा गेनको छ, एउटा म्युटको बटन जस्तो छ। यहाँ हेडफोन हाल्न सकिन्छ। लेट्स सी यसले जोडेपछि कस्तो हुन्छ हामी हेर्ने नै छौँ। अरु के छ बक्समा हेरौँ। वायर छ जस्तो छ यहाँ हाम्रो यूएसबी प्लग। यस, दिस इज द यूएसबी प्लग। वारेन्टी कार्ड छ यहाँनिर एउटा र यहाँनिर एउटा म्यानुअल छ। बक्समा अरु केही छैन। म यो सब साइड लगाइदिन्छु। अब हामी यो सबै जोड्छौँ है त। यसलाई मेबी यहाँ जोड्नु पर्ने जस्तो लाग्यो मलाई। टाइट गर्दियौँ हामी। यो माइक्रोफोन हाल्ने ठाउँ जस्तो छ। कसरी हाल्ने हो? लेट्स सी। यसलाई यस्तो बनाउन मिल्छ। प्लग इन गरौँ है त। यसलाई यसरी घुमाएर लगाउनु पर्ने रहेछ। ठिक छ, टाइट भयो। र हाम्रो यो जुन बटमहरुले अगाडि पर्ने गरी टाइट गरौँ। यसलाई म टाइट गर्छु। माइक्रोफोन स्ट्रेट। ओके, लेट्स पुट दिस on top. नाउ यसलाई हामीले यसरी एडजस्ट गर्न सक्ने रहेछौँ हाम्रो आवश्यकता अनुसार। कुन एंगलबाट हामीले यसलाई अब युज गर्ने हो है। म यसलाई अहिले यसरी युज गर्छु। अब यसको हामीले वायर जोड्नु पर्ने हुन्छ। वायर मैले कता राखेँ हेरौँ। दिस इज द यूएसबी। यो हामीले पीसी मा जोइन गर्छौँ भने यो चाहिँ हामीले माइक्रोफोनमा जोइन गर्छौँ। ठिक छ, म यसलाई यहाँ जोइन गर्छु। Now our microphone is ready to plug in our PC. यसलाई जोडौँ र यसको अब हामीले अडियो क्वालिटी चेक गर्छौँ है त। अब चाहिँ म यो हाम्रो फ्यान्टेक लेभोसिया माइक्रोफोनबाट बोल्दैछु। आई एम स्पिकिङ नाउ फ्रम फ्यान्टेक लेभोसिया माइक्रोफोन। हाउ इज माई साउन्ड क्वालिटी?
तपाईहरुले चाहिँ अहिले जुन आवाज सुनिरहनु भएको छ यो चाहिँ फ्यान्टेकको अफिसियल हेडफोन फ्यान्टेक लेबोसियाबाट सुनिरहनु भएको छ र मैले अहिले गेनलाई चाहिँ 50% मा राखेको छु। म यो गेनलाई चाहिँ अब इन्क्रिज गर्न गइरहेको छु। नाउ आई हेभ मेक द गेन 75%। हाउ आर यु लिसनिङ? अहिले चाहिँ मैले गेनलाई 75% बनाएको छु। यो चाहिँ तपाईहरुले फ्यान्टेक लेबोसियाको माइक्रोफोनको आवाज सुन्न सक्नुभयो। अब म यसलाई चाहिँ इकोको जुन हाम्रो इकोको बटम छ यसलाई म बढाउँदै छु र मैले 50% इकोमा राखेको छु अहिले। मेबी माई आवाज इज इकोइङ र अहिले चाहिँ मेरो आवाज इको भइरहेको हुनुपर्ने हुन्छ र पूर्ण मैले इकोलाई अफ गरेको छु। यो चाहिँ हाम्रो फ्यान्टेक लेबोसियाको माइक्रोफोनको साउन्ड हो। र अहिले चाहिँ मैले यसको गेनलाई चाहिँ 30% मा राखेको छु। तपाईहरुले विभिन्न गेन कति गेन हुँदाखेरि चाहिँ कस्तो आवाज सुनिन्छ तपाईले यहाँबाट प्रष्ट थाहा पाउन सक्नुहुनेछ। मैले तपाईलाई यो जुन हामीले भर्खरै किनेको जुन फ्यान्टेक लेबोसियाको अडियो चेक गरेर तपाईहरुलाई देखाएको छु। यो भिडियो तपाईहरुलाई कस्तो लागेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला र यसको साउन्ड कस्तो आएको छ र अब आगामी आउने भिडियोहरु म निरन्तर यही माइक्रोफोनलाई युज गर्ने छु। तपाईहरुले यसको साउन्ड क्वालिटी त्यहीबाट पनि थाहा पाउन सक्नुहुनेछ र यस्तै विभिन्न किसिमका टिप्स एन्ड ट्रिक्स सहितका अनबक्सिङ भिडियोहरु र अब आगामी आउने दिनहरुमा चाहिँ मैले ट्युटोरियल भिडियोहरु हाल्ने छु। केही सिक्न चाहनुहुन्छ केही पढ्न चाहनुहुन्छ भने चाहिँ आगामी आउने दिनको भिडियोहरु तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ जति धेरै तपाईहरुले आफूलाई के काम गर्दै हुन्छ त्यसमा समय दिएर लागि पर्नुहुन्छ त्यसमा त्यति नै सफलता हामीले प्राप्त गर्दै जानेछौं। हामी अब छिटै नै अर्को भिडियोमा भेट्ने छौं।